बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको बिहान यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मेरो लागि दिनुभएको छ, यो बिहानमा हामी हाम्रा जीवित परमेश्वरलाई धन्यवाद गर्छौँ, किनभने हामीले नयाँ जीवनलाई देख्ने मौका पाएका छौँ। तपाईँ र मसँग नयाँ जीवनको शान्ति छ, त्यो अनुग्रह छ जसले तपाईँ र मेरो जीवनको हरेक परिस्थितिलाई बदल्छ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। अनि आजको यो बिहानी परमेश्वरको त्यो सामर्थ्यलाई, परमेश्वरको त्यो शक्तिलाई, परमेश्वरको त्यो वैभव, मृत्युबाट बन्धनबाट छुटकारा दिने पवित्र आत्माको त्यो शक्तिलाई हामी धन्यवाद गर्नेछौँ, किनभने हामी ती सबै कुराबाट विजय भई आजको सुन्दर बिहान परमेश्वरलाई धन्यवाद दिन हामी तयार भएका छौँ। हो, हाम्रो परमेश्वर झैँ गरी अरू कसैले तपाईँ र मलाई प्रेम गर्दैन। यसको अर्थ यो होइन आजको बिहान क्रिस्चियनहरूले मात्र जीवन देख्ने मौका पाए, यो होइन मेरो प्रिय मित्र, सबैले जीवन देख्ने मौका पाए, तर सृष्टिकर्ता परमेश्वरलाई पुज्ने मौका चाहिँ केवल तपाईँ अनि मैले पाएको छौँ। हामीले परमप्रभुको त्यो उपस्थितिलाई घोषणा गर्ने मौका पाएका छौँ जो संसारमा भएका अरू मानिसहरूले पाएनन्। अनि यो चाहिँ सबैभन्दा आशिषमय कुरा हो, किनभने जो सृष्टिकर्ता हुनुहुन्छ उहाँ स्वर्ग र पृथ्वीको रचयिता हुनुहुन्छ। अनि उहाँले जीवनलाई परिवर्तन गर्ने सामर्थ्य राख्नु हुँदछ। जब उहाँले बोल्नुहुन्छ त्यहाँनिर जीवनहरू परिवर्तन हुन थाल्छ। जब उहाँले बोल्नुहुन्छ परिस्थितिहरू बदलिन थाल्छ। अनि जब उहाँले बोल्नुहुन्छ न्याय बर्सिन थाल्छ। अनि त्यो महान न्यायले जीवनको सबै कुरालाई पल्टाइदिन्छ। धर्मीहरूको जीवनमा अनन्तताको बाटो भने पापीहरूको जीवनमा अनन्तताको नाशको बाटोलाई जाँदछ। अनि आजको बिहानी हामी यस्तै कुरालाई हेर्नेछौँ कि जीवनमा छनौटले धेरै कुरा फरक पार्छ। छनौटले जीवनलाई बदलिदिन्छ। तपाईँ र मेरो परिस्थितिमा हामी जुन प्रकारले जिउँदैछौँ यो चाहिँ तपाईँ र मेरो जीवनको छनौट हो। हामीले एउटा छनौट गर्यौँ, जुन छनौट अनुसार आजको जीवन हामी जिउँदैछौँ। अनि बाइबल धर्मशास्त्रमा तपाईँले उत्पत्तिको पुस्तक 13 अध्याय जसको 8 देखि 13 सम्म तपाईहरुको मैले हेर्यौं भनेदेखि त्यहाँनिर लुत भन्ने एकजना व्यक्तिले एउटा छनौट गरेका छन्। अनि त्यो छनौटले उनको जीवन अनि उनको परिस्थितिहरू बदलेको छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। त्यसै गरी नै मेरो प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा पनि छनौटले जीवनलाई बदल्छ। आज तपाईले जे रोज्नु भएको छ त्यसले तपाईको जीवनको भोलि निर्णय गर्छ। आज तपाईले जुन कुरालाई आफ्नो जीवनमा अपनाउनु भएको छ त्यसले तपाईको जीवनको हरेक परिस्थितिमा तपाईलाई कहीँ न कहीँ त्यसले तपाईको जीवनमा प्रभाव पारिरहेको हुन सक्दछ। आज तपाईले गरेको निर्णयले तपाईको छोरानातीको जीवनमा प्रभाव पार्दछ। आज तपाईले गरेको निर्णयले तपाईको परिवारमा प्रभाव पार्दछ। आज तपाईले गरेको कुनै पनि यस्तो एउटा निर्णयहरू हुन सक्छ जसले त हाम्रो जीवनमा के आशिषको मार्गलाई चुनाव गर्छ कि त श्रापको मार्गलाई चुनाव गर्छ। अनि मेरो प्रिय मित्रहरू, आजको बिहानी तपाईले मैले जान्नुपर्ने कुराहरू, प्रभुका प्रिय जनहरू, तपाईको जीवनमाथि तपाईले गर्दै गरेको छनौटलाई विचार गर्नु पर्छ भन्ने कुरा हो। अनि आजको दिन म तपाईलाई यो उत्साह दिन चाहन्छु, यो वचन तपाईले सुन्दै गर्दा यो वचनलाई बीचमा छोडिकन नजानुस्, तर परमेश्वरको उपस्थितिलाई तपाईले आफू भित्र ल्याइकन मैले बोलेका शब्दहरू भन्दा पनि यी वचनले ल्याएका कुरालाई आफ्नो जीवनमा प्रकाश स्वरूप तपाईले आफ्नो जीवनभित्र प्रवेश गराउनुहोस्, ताकि जसले गर्दै गर्दा तपाईले आफ्नो जीवनमा गरेको छनौटबाट तपाईँ निर्णय गर्न सक्नु भएको होस्। कुनै गलत छनौट छ भने त्यसलाई त्याग्नलाई अनि कुनै असल छनौट छ भने त्यसमा अझै लागिरहनलाई तपाईलाई परमेश्वरले सहायता गर्नुहुनेछ। यहाँनिर उत्पत्ति 13 अध्याय जसको 8 देखि 13 सम्म यसरी लेखेको हामी पाउँछौँ। यसकारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदारहरू हौ। सारा देश तिम्रै अघि छ। तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेची चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरो यो हो। यसकारण लोतले यर्दनको जमिनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुटिए। अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्मै सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। आमेन। हेर्नुहोस्, यतै वचनले हामी सुन्दै गर्दा आजको दिन तपाईँ र मेरो जीवनमा लोतले एउटा निर्णय गरेका छन्, अब्राहमले एउटा निर्णय गरेका छन्, जो निर्णयले उनीहरूको जीवनमा प्रभाव पारेको छ। यहाँनिर अब्राहमले भन्नुहुन्छ,
छोरा लोत, अब तिमी र म त आफ्नो आफन्तै रहौँ, अब हामीसँग मानिसहरू धेरै भएका छन्, हाम्रा भेडा बाख्राहरू धेरै भएका छन्, त्यसकारण अब हामी यसरी नै फेरि एकसाथ रह्यौँ भनेदेखि चाहिँ यसले हाम्रो जीवनमा झगडा निम्ति आउँछ। त्यसकारण अब तिमी र म चाहिँ छुट्टिनु पर्छ। तिमीसँग पनि एउटा परिवार छ, तिमीसँग पनि एउटा आर्थिक समृद्धि छ, मसँग पनि परिवार छ, अब हामी अलग अलग हुनुपर्छ, तर हाम्रो बिचको सम्बन्ध, हाम्रो बिचको नातापन चाहिँ हामीसँग सदा सर्वदा रहिरहनु पर्छ भन्ने कुरा अब्राहमको चाहना थियो। जब अब्राहमले त्यो कुरालाई चाहना गरे र लुतलाई भने, अब छोरा, अब तिमी चाहिँ दायाँ गए म बायाँ जान्छु, अनि तिमी बायाँ गए म दायाँतिर जान्छु, अब हामी केही अलग हौँ ताकि हाम्रो बिचको सम्बन्धहरू नबिग्रोस्। अनि त्यसपछि यहाँनिर लोतले चाहिँ तलतिर यसो हेर्दै गर्दा उनले आँखा उठाएर हेरे र एर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा स्वर्तिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो भनेर लेखेको छ। भन्नुको मतलब हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एर्दनको बेसी चाहिँ साह्रै नै अचम्मको थियो। त्यहाँनिर साह्रै के भन्छ हराभरा भएको, उब्जाउहरू राम्रो भएको, अनि उनीहरू त्यो समयमा चाहिँ उहाँहरू भेडा बाख्रा उटहरू त्यस्तो पाल्ने भएको कारण त्यहाँ प्रशस्त घाँसहरू भएको, अनि पानी असल भएको कारणले गर्दा सबैतिर फसलहरू राम्रो उब्जिएको कुराहरू त्यहाँनिर देखेको हामी पाउँदछौँ। तर जब उनले त्यो कुरालाई निर्णय गरेर भने, अब म चाहिँ यहाँ तपाईँदेखिबाट एर्दनको बेसीमा जान्छु, जो चाहिँ हेर्दै गर्दा साह्रै अचम्मको छ, साह्रै आश्चर्य छ, उहाँलाई यतिसम्म लागेको छ यो कि परमप्रभुको बगैँचा जस्तै छ। परमेश्वरले खडा गर्नुभएको अदनको बगैँचा जस्तो प्रकारको मनोहर थियो, जहाँसम्म त्यस्तै प्रकारको बनोट अनि त्यस्तै प्रकारको सुन्दरता त्यहाँ देखिन्थ्यो। तर उनीले गरेको निर्णयको कारण नै जीवनमा अर्को नयाँ परिस्थितिहरू बदलिँदैछ। अनि मेरो प्रिय मित्र, जब उनले त्यो कुरालाई हेर्दै गर्दा असल थियो, हेर्दै गर्दा त्यो उनको लागि साह्रै नै लाभदायक थियो, त्यहाँनिर हेर्दै गर्दा उनको लागि चाहिने कुरा सबै कुरा त्यो ठाउँमा थियो, तर उनले त्यो ठाउँको बारेमा जानेका थिएनन्। जब त्यहाँनिर जानुभयो, परमप्रभुले सदम र गमराको बिचमा त्यहाँनिर गर्ने कामहरू गर्नुभन्दा अगाडि चाहिँ यो ठाउँ यति सुन्दर थियो, यति असल थियो, त्यहाँनिर केही कुराको अभाव थिएन, त्यहाँनिर सबै कुरा प्रशस्त थियो। तर त्यहाँनिर एउटा कुरा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर भएको खराबीलाई हामी देख्न पाउँदछौँ। जुन कुरा तपाईँ र मेरो जीवनमा त्यहाँ भएका मानिसहरूको बिचमा चाहिँ दुष्टता भरिएको थियो भनेर त्यहाँनिर हामी लेखेको हामी पाउँदछौँ। जब 13 मा पुग्छौँ, सदमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै नै पाप गर्थे भनेर लेखेको छ। भन्नुको अर्थ सदममा असल चाहिँ के थियो त भन्दा त्यहाँ सबै कुरा प्रशस्तता थियो, त्यहाँ भरिभराप थियो, त्यहाँ उब्जनीहरू राम्रो हुन्थ्यो। अब उब्जनी राम्रो भएको कारणले त्यहाँका भेडा बाख्रा गाई बस्तुहरू असल हुन्थे, अनि त्यहाँनिर चाहिँ समृद्धि थियो, त्यहाँनिर चाहिँ वृद्धिका कुराहरू थियो। त्यो साह्रै नै राम्रो पक्ष थियो। तर त्यहाँको एउटा नराम्रो पक्ष भनेको त्यहाँका मानिसहरू दुष्टतामा थिए। किन दुष्टतामा त भन्दा नि त्यहाँ चाहिँ प्रशस्तता थियो। जब मानिसको जीवनमा प्रशस्तता आउँछ, जब मानिसको जीवनमा भरिपुरी आउँछ, अनि उसले चाहिँ सृष्टिकर्ता परमेश्वरलाई भुलिदिन्छ। सृष्टि गरिएको थोकले सृष्टिकर्ता परमेश्वरलाई नपुजिकन सृष्टि गरिएका थोकहरूमाथि भरोसा गर्न थाल्छ, अनि त्यही भरोसा चाहिँ सदम र गमरामा पनि भएको हामी देख्दछौँ। र अन्तमा परमप्रभुले भन्नुहुन्छ, त्यो देशका मानिसहरू परमेश्वरको भय मान्दैनन्, त्यो देशका मानिसहरूले जिउँदो परमेश्वर हुनुहुन्छ भन्ने कुरो उनीहरूले जान्दैनन्, अनि उनीहरू परमेश्वरको विरुद्धमा पाप गरिरहेको हामी त्यहाँनिर देख्न सक्दछौँ। तपाईँ र मेरो जीवनमा पनि हामीले धेरैपल्ट यो कुरालाई याद गर्नुपर्छ। हो, हामीलाई देख्दै गर्दा असल लाग्न सक्छ, हामीलाई देख्दै गर्दा भरिभराउ लाग्न सक्छ, हामीलाई देख्दै गर्दा परिस्थिति सबै कुरा ठिक भएको लाग्न सक्छ। तर मेरो प्रिय मित्र, कि त्यो ठाउँले परमेश्वरको आदर गर्छ, कि त्यो चिजले परमेश्वरको आदर गर्छ, कि त्यो चिजमा चाहिँ पापहरू जोडिएको छ, त्यहाँनिर चाहिँ श्रापहरू जोडिएको छ। त्यसकारण तपाईँ र मैले पनि आफ्नो जीवनमा छनौट गर्नुभन्दा अगाडि, हामीले निर्णय गर्नुभन्दा अगाडि एउटा कुरालाई विशेष याद गर्नुपर्ने हुन्छ कि त्यो हराभरा मात्रै छ कि त्यहाँनिर प्रशस्तता मात्रै छ कि त्यहाँ परमप्रभुको भय पनि छ। किनभने परमेश्वरको भय बिना चाहिँ जीवन छैन, अनि संसारमा भएको प्रशस्तताले चाहिँ जीवन ल्याउँदैन, संसारमा भएको रुपैयाँ पैसाले चाहिँ जीवन ल्याउँदैन, अनि संसारमा भएको धन दौलतले ज्ञान बुद्धिले जीवन ल्याउँदैन। जीवन त केवल परमप्रभुको भयले मात्रै आउँछ। चाहे त्यो संसारको जुनै सुकै परिस्थितिमा, जुनै सुकै ठाउँमा भए तापनि तपाईँ र मैले जान्नुपर्ने एउटै कुरा, त्यो ठाउँमा दुष्टता हुनु हुँदैन, त्यो ठाउँमा परमेश्वरको भय हुनुपर्छ। अनि तपाईँले जब त्यो ठाउँलाई रोज्नुहुन्छ भने मेरो प्रिय मित्र, त्यो ठाउँ चाहिँ स्वर्गको
स्वार्थको निम्ति बनावट गरिएको हुन्छ। त्यो ठाउँमा भलै गरिबी होस्, त्यो ठाउँमा भलै नै आर्थिक सम्पन्नताको बाटो त्यति बिग्न नहोस्, तर त्यो ठाउँमा परमेश्वरले आशिष एक दिन ल्याउनुहुन्छ। त्यहाँका मानिसहरू पवित्रतामा, त्यहाँका मानिसहरू शुद्धतामा जिएका हुन्छन्, जसले गर्दा नि उनीहरूभित्र शान्ति हुन्छ। तर जब त्यहाँनिर सम्पन्नता छ, त्यहाँनिर भरिपुरी छ, अनि त्यहाँ भएका सबै मानिसहरूको बिचमा उनीहरू आशिषले भरपूर्ण भएका हुन्छन्, तर उनीहरूले परमेश्वरको भय मान्दैनन्, उनीहरूले परमेश्वरको उपस्थितिलाई मान्दैनन् भनेदेखि नि यसले चाहिँ तपाईँ मेरो जीवनमा असल गर्दैन भनिकन बाइबल धर्मशास्त्रमा हामी लेखेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन अनि आजको घडी तपाईँ र मैले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो त भन्दा नि हामीले असल ठाउँलाई याद गर्नुपर्छ। जब लोत त्यो ठाउँमा पुगेका छन्, लोतले त्यो ठाउँलाई हेर्दै गर्दा त्यहाँनिर भएका मानिसहरू यति बिघ्न दुष्टतामा भएको कारण, यति बिघ्न नराम्रो कुरा भएको कारण उनको आत्मा चाहिँ शिथिल भएको कुरा, उनको आत्मा चाहिँ विचलित भएको कुराहरूलाई हामी त्यहाँनिर बाइबल धर्मशास्त्रमा हामी लेखेको देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको निर्णयले चाहिँ सबै कुरालाई परिवर्तन गर्छ भनिकन बाइबलमा हामीले देखेको पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्रहरू, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँले के निर्णय गर्दै हुनुहुन्छ, त्यो कुराले जीवनमा धेरै ठुलो मूल्य राख्दछ भनिकन हामीले देख्न पाउँदछौँ। जसरी हामी दोस्रो पत्रुस 2 अध्याय जसको 6 देखि हामी 9 सम्म पाठ गर्दै गर्दा यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। उहाँले सदोम र गमोरा भन्ने सहरलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनु भयो। उहाँले दुष्टताका कामुकताबाट अति दुखित भएर धार्मिक लोतलाई बचाउनु भयो। 8 ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनको कुकर्महरूलाई देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। 9 यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म जकडी राख्नलाई परमप्रभु जान्नुहुन्छ। आमेन। यो वचनलाई तपाईँ र मैले सुन्दै गर्दा, यो वचनले तपाईँ र मेरो जीवनमा काम गर्दै गर्दा हामीले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा नि परमेश्वरमा हामी खडा छौँ, परमेश्वरको राज्यमा हामी जिउँदछौँ, परमेश्वरको भय हामी मान्दछौँ। तर पनि तपाईँ र मेरो छनौटले जीवनमा फरक पार्छ। तपाईँ र मेरो छनौटले हाम्रो जीवन अझै शान्तिमा जाने कि हाम्रो आत्मा चाहिँ व्याकुल हुने कुरामा फरक पार्दछ। किनभने यहाँनिर अब्राहमसँग जोडिएको लुतको जीवन चाहिँ आशिषको जीवन थियो। अब्राहमसँग जोडिएको लुतको जीवन चाहिँ स्वर्गमा भएको यहोवा परमेश्वरलाई आराधना गर्ने जीवन थियो। तर उनले एउटा यस्तो निर्णय गरे, उनले देख्दै गर्दा सदम हरभरा देखे, त्यहाँनिर उब्जाउ हुने कुरा देखे, हरियाली देखे, परमेश्वरको बगैँचा जस्तै उनले देखे। तर त्यहाँभित्र भएको पापलाई उनले देखेनन्, त्यहाँभित्र भएको दुष्टतालाई उनले देखेनन्, जस कारणवश उनी त्यो ठाउँमा गए, त्यहाँनिर बसे। तर उनको आत्मा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ छटपटाएको हामी देख्न पाउँदछौँ। 2:8 त्यहाँ भनिन्छ, ती मानिसहरूका माझमा बस्दा दिन प्रतिदिन तिनका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे भन्छ। भन्नुको मतलब त्यहाँनिर भित्रदेखि नै एउटा एक प्रकारको नैराश्यता, एउटा कष्ट थियो। किनभने कस्तो ठाउँमा म आएँ, त्यस्तै हुन्थ्यो होला, मैले कस्तो मानिसहरूसँग सङ्गत गरेँ, मेरो छिमेकीहरू यति बिघ्न पापमा छन्, यति बिघ्न अधर्ममा छन् भन्ने कुरा त्यहाँनिर तपाईँ र मैले देखेको भनेको नै र देख्न हामी सुन्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आज गर्ने छनौटले जीवनलाई बदल्छ है। तपाईँले आफ्नो जीवनमा गर्ने निर्णयले तपाईँको परिस्थितिहरूलाई बदल्छ। भोलिको जीवन तपाईँको के हुने सो कुरालाई त्यसले निर्क्योल गर्ने काम गर्छ। त्यसकारण नि हामीले निर्णय गर्दै गर्दा हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्ने। यहाँनिर अब्राहमलाई परमेश्वरले बोलावट दिनुभयो, जहाँ त कनानमा जा भनेर अब्राहमलाई परमेश्वरले भन्नुभयो। लुतले पनि सायद हे मेरो पिता परमेश्वर, अब म कुन ठाउँमा जाउँ, तपाईँ मलाई अगुवाई गर्नुहोस् भनेको भए सायद उनीहरू सदम र गमरामा जानुपर्ने थिएन। त्यो समय लुतले परमेश्वरसँग मागेका भए परमेश्वरले उनलाई दिनुहुने ठाउँ चाहिँ यो दुर्बल हुने थिएन। मेरो प्रिय मित्र, उनको हृदय व्याकुल हुन्थ्यो, उनी एकदमै त्रासमा थिए, डरमा थिए। के कारण त भन्दा उनीसँग 2 छोरीहरू थिए, उनका पत्नी थिए, अनि यी कुराहरूले उनको पत्नीलाई, उनको छोरीहरूलाई पक्रन सक्थ्यो। मेरो प्रिय मित्र, जब उनीहरूले त्यो ठाउँलाई उनीहरूले त्याग्नु पर्ने परिस्थिति आयो, त्यो ठाउँबाट उनीहरू निस्किनु पर्ने परिस्थिति आयो, किनभने उनीहरूभित्र भएको धार्मिकता चाहिँ हराएको छैन भनिकन त्यहाँनिर हामी देख्न पाउँदछौँ। 2:6-7 तपाईँले हेर्नुभयो भने लुत अझै पनि धर्मी थिए, उनले चाहिँ अझै पनि धार्मिक
परमेश्वरलाई बिर्सेका थिएनन्। त्यो पापहरूको बीचमा रहँदै गर्दा पनि, त्यो अधर्मको बीचमा रहँदै गर्दा पनि लुतले परमेश्वरको भय मान्न छोडेका थिएनन्। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले लुतलाई बचाउने निर्णय दिनुभयो। लुत धर्मी भएको कारण लुतसँग जोडिएका मानिसहरूलाई पनि परमेश्वरले बचाउने निर्णय गर्नुभयो। उहाँले भन्नुभएको छ, अब लुत, यो सहरलाई हामी नाश गर्नेछौँ। यो सहरले चाहिँ यति धेरै पाप गरेको छ, यति धेरै अधर्म गरेको छ, अब यसलाई सदाको निम्ति अन्त गर्ने परमेश्वरले निर्णय गर्नुभएको छ। त्यसकारण तिमीसँग जोडिएका मानिसहरूलाई लिएर यो ठाउँबाट निस्किहाल भनिकन त्यहाँनिर स्वर्गदूतले घोषणा गरेको हामी पाउँदछौँ। हो मेरो प्रिय मित्र, देख्दै गर्दा जति सुन्दर भए पनि, देख्दै गर्दा जति आशिषमय लागे तापनि, देख्दै गर्दा जति सम्पन्नता भए तापनि, यदि त्यो ठाउँमा परमेश्वरको भय छैन भने, यदि त्यो मानिसहरूले परमेश्वरको आज्ञालाई मान्दैनन् भने, यदि त्यो मानिसहरूले जिउँदो परमेश्वर हुनुहुन्छ त्यसकारण हामीले पाप गर्नु हुँदैन, मानिसहरूलाई सताउनु हुँदैन, मानिसहरूलाई कष्ट दिनु हुँदैन भनिकन उनीहरूले मान्दैनन् भनेदेखि नि त्यो ठाउँमा एक न एक दिन न्याय अवश्य आउँछ र त्यो ठाउँको हालत साह्रै नै डरलाग्दो अनि साह्रै नै दर्दनाक हुन्छ भनिकन बाइबल धर्मशास्त्रमा हामी लुतको जीवनीबाट देख्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईले गर्ने निर्णयले भोलिको जीवनलाई फरक पार्छ। हो, आज केही क्षणिक समयको लागि तपाईसँग सम्पन्नता आउँछ होला, तपाईँ धन धनाद्यले भरिनुहुन्छ होला, अनि तपाईँ कतिजना पास्टर सेवकाईमा हुन सक्नुहुन्छ, अनि मण्डलीको सेवामा हुँदै गर्दाखेरि तपाईँ संसारको धनको पछि लागेकन जब हामीले चाहिँ सदम र गमराका जस्तै पाप गर्छौँ भने, हो, केही क्षणिक समय त्यो सम्पत्तिले हाम्रो जीवनमा काम गर्न सक्ला, केही क्षणिक समय हाम्रा छोरा नातिको जीवनमा त्यसले काम गरे जस्तै होला, तर अन्तमा चाहिँ त्यसले न्याय ल्याउँछ र त्यो न्याय चाहिँ आगोको न्याय हुन्छ, त्यो न्याय चाहिँ गन्धकको न्याय हुन्छ। त्यसकारण जिउँदो परमेश्वरको आज्ञा धर्मी हौ, तिमीहरू धार्मिक हुनुपर्छ, तिमीहरूको हृदय शुद्ध र पवित्र हुनुपर्छ भन्नुको कारण के त भन्दा नि उहाँले जब न्याय गर्नुहुन्छ नि त्यो न्यायको आगोबाट बच्ने एउटै मात्रै कारण तपाईँ धर्मी, तपाईँ पवित्र हुनु खाँचो छ। म धर्मी अनि म पवित्र हुनु खाँचो छ। यदि हामीमा पापको गन्धसम्म मात्रै भेटियो भने पनि त्यो आगोले तपाईँ र मलाई जलाउने काम गर्छ, त्यो आगोले तपाईँ र मेरो जीवनलाई नाश गर्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईले आफ्नो जीवनलाई प्रभुसँग जोड्दै गर्नुपर्छ अनि तपाईँ जुन ठाउँमा बस्नुभएको छ त्यसले प्रभाव पार्छ भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ। जब हामी उत्पत्तिको पुस्तक 19 अध्यायलाई हामी गएर हेर्छौँ, जसको 24 देखि 28 सम्मको धर्मशास्त्रको खण्डलाई पाठ गर्छौँ नि, तपाईँको बसोबासले, तपाईँको छनौटले जीवनमा परिवर्तन गर्छ, जीवनलाई त्यसले एक प्रकारको बन्धन बनाउँछ भन्ने कुरालाई हामी यहाँनिर देख्न पाउँछौँ। यहाँनिर लुतका छोरीहरू र लुतको पत्नी चाहिँ सदम र गमराबाट निस्किने घटनाहरू घटेको छ। अब स्वर्गदूतले भन्नुहुन्छ, हामी सहरलाई नाश गर्दैछौँ, त्यसकारण तिमीहरू चाहिँ अब उँभो डाँडातिर भाग, किनभने यदि भागेनौ भने चाहिँ तिमीहरू पनि भस्म हुनेछौ। अनि त्यहाँनिर लुतले स्वर्गदूतलाई भन्नुहुन्छ, हेर्नुहोस्, तपाईँको अनुग्रह ममा प्रशस्त छ, त्यसकारण तपाईँले मलाई बचाउनु भएको छ, म उमेरमा बुढो भइसकेको छु, त्यो कारण यो म डाँडो चढ्न सक्दिनँ, मलाई परको सहरमा जान दिनुहोस्। अनि त्यहाँनिर स्वर्गदूतले भन्नुहुन्छ, जाऊ, तर पछिल्तिर फर्केर नहेर, यहाँ के हुँदैछ सो कुरालाई तिमीले नहेर भन्दै गर्दा नि अनि एउटा यो चाहिँ के थियो त भन्दा उनीहरूको यो सहरसँग सम्बन्ध कस्तो छ, यो सहरसँग उनीहरूको मोह कस्तो छ। अनि मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ, यी सबै कुरा गरिसकेपछि जब उनीहरू त्यो ठाउँबाट भाग्दै थिए, भागेर उनीहरू जब त्यो अर्को सहरमा पुगे नि, अनि बाइबल धर्मशास्त्रले भन्छ सदम र गमरामा स्वर्गबाट आगो र गन्धक बर्सिन थाल्यो। मेरो प्रिय मित्र, परमेश्वरले तपाईँ र मेरो जीवनलाई बचाउनुहुन्छ। हाम्रो छनौटमा पनि हामीलाई परमेश्वर सहायता गर्नुहुन्छ। कतिपल्ट तपाईँले गलत छनौट गर्नुभएको होला, कतिवटा परिस्थितिमा तपाईँले गलत निर्णय गर्नुभएको होला आज तपाईँको जीवनमा, तर तपाईँभित्र भएको धार्मिकता चाहिँ साँच्चै छ, तपाईँको प्रभुसँगको भय साँच्चै छ। त्यसकारण परमेश्वर आज तपाईँलाई बचाउँदै हुनुहुन्छ भने परमेश्वरले एउटा प्रतिज्ञा गर्नुहुन्छ, फेरि पछालतिर फर्केर नहेर, फेरि पछिल्तिर नहेर, किनभने हेरिस् भनेदेखि चाहिँ त उँभो जान पाउँदैनस्, त तिनै बन्धन हुन्छस्, त नै त्यस्तै नै सदाको निम्ति रहनेछस् भनिकन त्यहाँनिर परमेश्वरले लुतलाई भनेको हामी देख्न पाउँदछौँ। जब तपाईँले 24 देखि 28 सम्म पढ्नुहुन्छ, यहाँ यसरी लेखेको हामी पाउँदछौँ, तब परमप्रभुले सदम र गमरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। यसरी उहाँले ती सहर जम्मै बेसी र सहरहरूका सबै बासिन्दा र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। तर लोतकी स्वास्नीले पछाडितिर फर्केर हेरिन् र तिनी नुनको खामो भइहालिन्। अब्राम सबैले उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदम र गमरा र बेसीमा जम्मै जग्गातिर हेरे र त्यस सहरबाट धुवाँको
भट्टी जस्तै धुवाँ जस्तै मासतिर उठिरहेको देखे भनेर भन्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, लुतले आफ्नो जीवनमा गरेको निर्णयको कारण विश्वास योग्य व्यक्तिले त फरक पार्दैन। तपाईँ विश्वास योग्य हुनुहुन्छ होला, तपाईँ परमेश्वरको भय मान्नुहुन्छ होला, तर तपाईँसँग जोडिएका सबै व्यक्तिले परमेश्वरको भय मान्छन् अथवा विश्वास योग्य हुन्छन् भन्ने केही छैन। लुतले एउटा निर्णय गरे, लुतले गरेको निर्णयको कारण नि तपाईँ र मैले हेऱ्यौँ भने लुतको पत्नी चाहिँ सदाको निम्ति नुनको खामो भएर बसिन्, सदाको निम्ति लुतको जीवनबाट अलग भइन्। उनलाई के भयो होला? किनभने यतिका वर्ष बसेको सहर, त्यहाँनिर उनले इष्टमित्र बनाएको थिएन होला, त्यहाँनिर उनको एउटा मोह जोडिएको थियो त्यो सहरसँग। हुनसक्छ आफ्नो घर परिवार धन सम्पत्ति सबै कुरा छोडेर आएको छु भन्ने कुरा उनलाई लाग्दै थियो होला। अनि जो कारणवश उनले त्यो सहरलाई पछिल्लोतिर फर्केर हेर्दै गर्दा उनी सदाको निम्ति एउटा खामोमा परिवर्तन हुनु पर्यो, त्यो पनि नुनको खामो, जहाँ जीवन बन्दैन, जहाँ कुनै परिस्थितिहरू नयाँ हुँदैन भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ र मैले गरेको निर्णयले हाम्रो जीवनलाई बदलिदिन्छ, हाम्रो परिस्थितिहरूलाई बदलिदिन्छ। अनि यसले चाहिँ तपाईँबाट एउटा बहुमूल्य र महत्त्वपूर्ण कुरा गुम्न पनि सक्छ। लुतको निम्ति उसको पत्नी परमेश्वरबाट आएको आशिष थियो, उसको निम्ति एउटा जीवन जिउने एउटा परमेश्वरले दिनुभएको अनुग्रह थियो, सहयोगी थियो। तर जो कुरा लुतले आफ्नो जीवनमा गुमाउनु परेको हामी देख्न पाउँदछौँ। त्यसकारण आज तपाईँले जुन निर्णय गर्दै हुनुहुन्छ नि, त्यो निर्णयले तपाईँले आफ्नो जीवनमा केही कुरा गुमाउनु नपरोस्, तपाईँले आफ्नो जीवनमा कुनै पनि कुरालाई परित्याग गर्ने परिस्थिति नहोस्। परमेश्वरमा धार्मिकतामा जिउने कोसिस गर्नुहोस्। यदि कुनै कुरामा अधार्मिकता भयो भने परमेश्वरसँग क्षमा माग्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले दुर्बलतामा अज्ञानतामा मैले यी कुरालाई गरेँ, मलाई क्षमा गर्नुहोस्। जब तपाईँ र मैले क्षमा माग्छौँ, स्वर्गले तपाईँ र मलाई क्षमा अवश्य नै दिनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईले गर्दै गरेको छनौटले नि तपाईको जीवन बदल्छ। हो, क्षणिक समयको लागि धन सम्पत्ति आउला, क्षणिक समयको लागि सुख शान्ति आउला, क्षणिक समयको लागि ठुला ठुला कुरा होला, तर एक दिन यही कुराले तपाईको छोरा नातिको निम्ति श्राप बनाउन सक्छ भने आज तपाईले गरेको एउटा निर्णयले, यही निर्णयले तपाईको छोरा नातिको जीवनमा आशिष पनि बनाउन सक्छ। अब के गर्ने त्यो तपाईको निर्णयमा छ, तपाईको हातमा छ। अब तपाईलाई जसो ठिक लाग्छ सो कुरा गर्नुहोस्, परमेश्वरले तपाईको जीवनमा आशिष ल्याउनुहुनेछ। छोटो प्रार्थना गरिकन समय परमेश्वरको हातमा राख्नेछु। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईलाई धन्यवाद गर्छु। मेरो जीवनको दुर्बलता, हामी सबैको जीवनको दुर्बलता तपाईँ जान्नु हुँदछ। जसरी लुतले गरेको छनौटको कारण उसले आफ्नो जीवनमा एउटा असल कुरालाई गुमाउनु परेको छ, त्यो परिस्थितिहरूले उसको जीवनमा बन्धन बनाइदिएको छ। अनि उसले प्रभु आफ्ना मानिसहरूलाई तपाईसँग अझै विघ्न गरिकन घनिष्ठतामा हुर्काउन नसकेको कारण अनि उनको पत्नी चाहिँ फर्किएका छन् र उनको पत्नीले सदाको निम्ति आफ्नो परमेश्वरबाट आउने महिमा, आफ्नो परिवारसँगको सम्बन्धलाई गुमाएको कुरा हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय परमेश्वर, आज हामी जतिजना पनि यो वचनलाई सुन्दैछौँ, तपाईँ परमेश्वर हरेकको जीवनमा काम गर्नुहोस्, उहाँको हृदयहरूलाई तपाईँले काम गर्नुहोस्, उहाँको परिस्थितिहरूलाई तपाईँले काम गर्नुहोस्। हामी संसारमा हुँदै गर्दा मानिसहरूलाई देखिकन, मानिसले गरेका कार्यहरूलाई देखिकन हामी भड्किन्छौँ अनि हामी पनि ती मानिसहरू जस्तै काम गर्न थाल्छौँ। तर मेरो परमेश्वर, मेरो प्रिय परमेश्वर, हामीलाई सहायता गर्नुहोस्, तपाईँको आत्माले हामीलाई अगुवाई गर्नुहोस्। जे खराब हो खराबीलाई खराबी देखाइदिनुहोस् र असल असल देखाइदिनुहोस्। आज नै हामीले निर्णय गर्नुभन्दा अघितिर नै प्रभु तपाईँको आराधना गर्ने, तपाईँको प्रशंसा गर्ने, तपाईँको शक्तिशाली उपस्थितिलाई घोषणा गर्ने अधिकार सहित हामीलाई सहायता गर्नुहोस् भने बिन्ती अनि प्रार्थना गर्दछु। यो बिहान जो हामी तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँलाई आफ्नो जीवन अर्पण गर्छौँ र हामीले गरेका कुनै पनि गलत निर्णयहरू छ भने त्यसलाई सच्याउन हामीलाई सहायता गर्नुहोस् र हामीलाई असल निर्णय गर्नलाई अगुवाई गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। हाम्रो जीवनको दुर्बलता तपाईँ परमेश्वरको रगतमा, हाम्रो जीवनको कमजोरी तपाईँ येशूको रगतमा हामी दाबी गर्दछौँ। यी सबैद्वारा तपाईँकै ठुलो आदर महिमा अनि प्रशंसा भएको होस्। हाम्रो जीवनको कमजोरीमा तपाईँ येशूको रगत, हाम्रो जीवनको परिस्थितिहरूमा तपाईँ येशूको रगतलाई हामी बोल्दछौँ। पिता, हामीलाई तपाईँले सहायता गर्नुहोस् र हामीबाट आफ्नो महिमा नै, हाम्रो आफ्नो प्रशंसा नै जय जयकार लिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छौँ। यो दिन हामीलाई सहायता गर्नुहोस्। यो दिनमा नि हामीले निर्णय गर्नुपर्ने होला, यो निर्णयमा तपाईँको भय हामीलाई राखिदिनुहोस् र हाम्रो जीवनलाई आशिष गर्नुहोस्। अनि कतिवटा कुरामा हामीले गलत निर्णय लिइसकेका होला प्रभु, जसबाट तब हामी फर्किहाल्न सक्दैनौँ, तर यसबाट बचाउन सक्ने अधिकार चाहिँ तपाईँ नै हुनुहुन्छ। जसरी लुतलाई
सदम र गमरा जस्तो डरलाग्दो पापको सागरबाट बचाउनु भयो। हाम्रो यो जीवनमा हामीले गरेको गलत निर्णयबाट बचाउन तपाईले आफ्नो दूतहरूलाई, तपाईको आफ्नो वचनलाई, तपाईको आफ्नो अगमबाणीलाई पठाउनुहोस्, ताकि जसले गर्दै गर्दा प्रभु हामी फर्किकन आउन सकौं र तपाईको राज्यमा खडा हुन सकौं। हामीले हाम्रा आफ्ना प्रियजनहरूलाई गुमाउनु नपरोस्, हामीले आफ्ना आफ्ना मानिसहरूलाई गुमाउनु नपरोस्, जस अन्तर्गत प्रभु हामी सबै मिली तपाईको आराधना गर्न सकौं। त्यसको लागि तपाईको अगुवाई र तपाईको पवित्र आत्माको उपस्थिति र तपाईको ठुलो अनुग्रह हाम्रो जीवनमा खडा गर्नुहोस् भने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईको जीवनमा स्वतन्त्रता ल्याउनु हुनेछ यदि तपाईले आजको दिन एउटा नयाँ निर्णयलाई गर्नुभयो भने। हो, हामीबाट गलत भएको हुन सक्छ, तर परमेश्वर सच्याउन सक्ने परमेश्वर हुनुहुन्छ। उहाँसँग पुकारा गर्दै गर्दा उहाँ सबै कुरा नयाँ तुल्याउनुहुन्छ। परमेश्वर तपाईलाई आशिष गर्नुहुनेछ। बेथेल टिभीलाई यसरी प्रेम गर्नुभयो त्यसको लागि धन्यवाद। अथवा अझै पनि तपाईले बेथेल टिभीलाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईसँग भएको आशिषलाई कमेन्टमा लेख्नुहोला अनि तपाईको जीवनबाट अझै अरू मानिसहरूले पनि आशिष पाउन सक्नु भएको हुन्छ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको दिन अनि यो बिहान परमेश्वरले तपाईलाई आशिषित तुल्याउनु भएको होस्।